पेजमा सब्सक्राइब गर्नु भएको छ कि नै? Hi everyone, welcome back to my YouTube channel. Namaste everyone. र आजको भिडियोमा चाहिँ म हजुरलाई शेयर गर्दैछु हाम्रो थारू कल्चरको धोती जसमा चाहिँ थ्रेड वर्क रहेको छ। जापानबाट हामीलाई चाहिँ यो धोती एकजना क्लाइन्टले अर्डर गर्नु भएको छ आफ्नो थारू कल्चरको मतलब प्रोग्रामको लागि। र यदि तपाईहरु पनि विश्वको कुनै कुनामा हुनुहुन्छ र हजुरहरूले पनि केही अर्डर गर्न चाहनुहुन्छ भने हामीले चाहिँ विश्वको हरेक कुनामा अर्डरहरू डेलिभरी गर्ने गर्छौं। तपाईहरुकै डिजाइनमा या हामीलाई सोध्न सक्नुहुन्छ कस्तो डिजाइन बनाउने भनेर कस्टमाइज डिजाइनहरू पनि। र म यो धोतीको ड्रेस बनाउँदाखेरिको प्रोसेसिङ चाहिँ हजुरहरूलाई शेयर गर्नेछु। के कस्तो लाग्छ कमेन्ट गर्नु होला र नबिर्सिनु होला सब्स्क्राइब गर्न यो च्यानललाई। ओके स्टार्ट गरौँ है त। कुर्ता रहेको छ यसको सेट अनि यो चाहिँ हो धोती चाहिँ हामीले वर्क गरेर बनाएको छौं जुन चाहिँ थ्रेड वर्क रहेको छ मेसिन वर्क। फर्स्ट अफ अल मैले चाहिँ यहाँ फ्लावरहरू कोर्दै छु अनि यो कोर्दै गरेको फ्लावर चाहिँ मैले फर्स्टमा स्केच गरेर काटेको हो किनकि मलाई एउटै शेपमा तलदेखि माथिसम्म स्ट्रेट लाइनमा फ्लावरको बुट्टा चाहिरहेको थियो। त्यसैले मैले फटाफट यसलाई चाहिँ के भन्छ यसलाई ट्रेस गरे। सबै कुरा हाम्रो चाहिँ ट्रेस भइसकेको छ राम्रोसँग। अनि फ्लावरहरू अब हामी यसलाई वर्कमा लाने छौं। वर्क चाहिँ हामीले मेसिन वर्क राखेका छौं। यहाँ चाहिँ हामीले फ्लावरहरू ब्लू रेड र येलो राखेका छौं। सबै पत्ताहरू चाहिँ ग्रीन नै रहेको छ। फाइनली हाम्रो यो चाहिँ रेडी भइसकेको छ थ्रेड वर्क र यसमा चाहिँ मैले पेस्टिङ टालेको छु। कतै कतै यति धेरै खुम्चेको देखिएको छ तर क्यामेरामा मात्र रियलमा खासै त्यस्तो याद आउँदैन। तपाईहरु पनि हेर्न सक्नुहुन्छ। यसमा अलिकति देखिरहेको चाहिँ छ टाढाबाट हेर्दा चाहिँ थाहा पाउँदैन। फाइनली यो ड्रेस चाहिँ रेडी भइसकेको छ र हाम्रो रहेको छ यो कुर्ता र धोतीमा चाहिँ मैले ग्रीन लेसहरू पनि राखेको छु। त्यो सँगै फ्लावरहरू रहेको छ। एकदमै राम्रो लुक्स आएको छ। क्लाइन्टलाई एकदमै धेरै मन परेको छ। थ्यांक यू फर वाचिङ। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु होला र के कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। ओके अर्को भिडियोमा भेटौँला। बाइ बाइ टेक केयर।